ता श्रीमतीले पोइको पूजा गर्छन्, हे अरुका ता श्रीमतीले पोइका पूजा गर्छन्, हाम्रीले त उयसरी सरापेर मर्छन्। हे कति गाउँछौ दोहोरी गीत कति गर्छौ रोइला, यदि मसा नबस्ने भा गइदे कान्छी पोइला। हे पहिला मलाई नपाउन्जेल झार्छु भन्थ्यो तारा, हो कि न? पहिला मलाई नपाउन्जेल झार्छु भन्थ्यो तारा, आजकल मेरै कुरा काट्छौ के हो तिम्रो पारा। म त तिम्रै दुलै हुनी तिमी मेरो दुला, श्रीमतीको कमाइ खार कुरा गर्छौ ठुला। बेघरबार चरी लैजा समाचार। दार्चुला जिल्लाको खलङ्गामा बाढी गयो,
पुरा सिङ्गो बजार नै लगिदियो। त्यसपछि सङ्गीत सर्वरले शब्द लेख्नुभयो, अन्जान बाबु शर्माले यो गीत गाउनु भयो। यो गीत यति कर्णप्रिय भयो जब 2071 सालमा बाढी आयो, त्यो बाढीमा प्रेमदेव गिरीले अभिनय गरेर यो गीत बजारमा जब आयो, यो अन्जान बाबु शर्माले गाएको यति मिठो गीत यसलाई अभिनय प्रेमदेव गिरीको रह्यो, न्याय भयो र वास्तवमा नेपाली जनताको साँच्चै मर्मस्पर्शी भाका गीत गाउने सिर्जना गर्ने सर्जकहरूलाई सलाम सहित कार्यक्रम इन्द्रणी हार्दिक सम्मान गर्छ। अहिलेबाट अन्जान बाबु शर्मालाई म इन्द्रणी स्टुडियोमा यहीँबाट निम्ता गर्छु। तपाईँलाई यो स्टुडियोले पटक पटक खोजिरहेको छ। प्रथम काँठे लोकदोहोरी प्रतियोगिता 2076 टुणी खेलमा जुन सम्पन्न भएको थियो त्यसमा प्रथम हुन सफल प्रदीप रोक्कार उहाँको जोडी कल्पना दाहाल, त्यतिखेर कल्पना दाहालको दाजु बित्नु भएको थियो त्यही दिनै मुस्ताङमा, र त्यस्तो दुःखद अवस्थामा पनि यो जोडी प्रथम भएको थियो। तपाईँहरूलाई धेरै धन्यवाद छ। प्रदीप भाइ यहाँलाई स्वागत गरेँ। धन्यवाद। सर्वप्रथम त तपाईँ देश तथा विदेशमा जहाँ रहनुहुन्छ हामी कलाकारलाई माया गरिदिनुहुन्छ, नेपाली लोकदोहोरीलाई अत्यन्त नजिकबाट निहाल्नुहुन्छ, तपाईँ दर्शक भगवान्लाई नमस्कार टक्र्याउन चाहन्छु, साथै कृष्ण दाईलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। यो मञ्च हामी जस्तो कलाकारले पाउनु भनेको पनि एउटा ठुलो कुरा हो, त्यसैले अत्यन्त खुसी छु आज पुनः यहाँ आफ्नो प्रवेश यस ठाउँमा गर्न पाउँदाखेरि अत्यन्त खुसी छु। एकदम प्रदीप रोक्काले निकै मिठासले गाउनुहुन्छ, उहाँको अनुहार स्टाइल पनि असाध्यै धेरैलाई मनपर्छ होइन, धेरै धेरै अझ यङ जेनेरेसनको मान्छेलाई त प्रदीप रोक्का आयो भने हेर्नेकै भिडो हुन्छ होइन। धेरै धेरै धन्यवाद छ तपाईँ। हेन्डसम ठिटो हातमा घडी हातमा इसुनको चुरा, अब सुन्नुहोस् गीतैबाट प्रदीप सरको कुरा भनेर म भनिसकेको छु भने कल्पना बहिनी यहाँलाई स्वागत छ, के भन्नुहुन्छ? विशेष गरी सबैभन्दा पहिला त मैले इन्द्रणीलाई धन्यवाद दिन्छु, कृष्ण कणिल दाई, प्रतिमा भाउजू सबैजनालाई। यो माहौल जुराइदिनु भएकोमा धेरै धेरै खुसी छु। प्रदीप दाई गाउँ हुनुहुन्थ्यो, म पनि गाउँमा थिएँ, उहाँभन्दा केही दिन अगाडि म आएको हुनाले चाहिँ इन्द्रणीमा म अलि पहिला एक्लै आउँदाखेरि अब जितेको जोडी खोइ भन्ने कमेन्टमा पनि देखियो, अलिकति खल्लो लागेर आज चाहिँ दुईजनै आउन पाएका छौँ। यो अवसरको लागि दाईलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। प्रथम काँठे लोकदोहोरी महोत्सवमा भिडिरहँदाखेरि मेरो घटना प्राय सबैजनालाई थाहा छ, त्यो घटना साँच्चीकै अविस्मरणीय नै रह्यो मेरो लागि चाहिँ होइन, एकदमै सम्झन पनि मैले गाह्रो हुन्छ। त्यस्तो अवस्थामा हामीले जितेका थियौँ, प्रदीप दाईलाई पनि धेरै धेरै धन्यवाद छ। त्यतिखेर मलाई सम्झाउने सान्त्वना दिनेको भिड थियो, आफूले नै भोग्नुपर्दा धेरै गाह्रो हुँदो रहेछ। मलाई सान्त्वना दिने, राम्रो कमेन्टहरू गरिदिने र सल्लाह सुझावहरू दिनुहुने सम्पूर्ण मेरो शुभचिन्तक आफन्त साथीभाइहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सायद यहाँहरूकै आशीर्वादले मायाले नै हामीलाई सफलताको शिखर चुम्न हामी सफल भएका हौँला जस्तो लाग्छ। विशेष गरी मेरो दादाको पनि इच्छा चाहना थियो होला, उहाँको पनि आशीर्वाद थियो होला, मलाई त्योभन्दा अगाडि पनि मलाई सधैँ आशीर्वाद थियो र त्योभन्दा पछाडि पनि आशीर्वाद छ। उहाँकै आशीर्वादले नै हामीलाई एकदम सफलताको शिखर चुमाएको हो जस्तो लाग्छ। दर्शकवृन्द, कल्पना दाहाल बेहोस हुनुभएछ, उहाँको होसै खुलेन अघिल्लो राति। पुग्छु आज मेरो मनको व्यथा, हे इन्द्रेणीमा पुग्छु आज मेरो मनको व्यथा, आज मेला जान्छु भन्थी आकी रहेछ यता, लकडाउनमा माइत गाथी पर पर सर्छे, सल्लाह गर्न खोज्यो भनी आँखै मात्र तर्छे। Hey!
गर्दै छु म नमानेर लाज हाम्रो घरको कथा व्यथा सुन्नुक दर्शक आज मनको व्यथा जसरी नि पोख्न पर्छ मैले हे मनको व्यथा जसरी नि पोख्न पर्छ मैले मैले के गर्छु त नि तिमीले भन पहिले त्यसपछि म तिम्रो बारे सबै कुरा बोल्छु मेरो पनि मनमा लाका भाका कुरा खोल्छु शंका छ क्या बुढी कता फसे हे मलाई पनि शंका छ क्या बुढी कता फसे राम्रा केटा देख्यो भनी सेल्फी हान्न बस्छे हाम्रो पनि दुई चार कुरा भन्न बाँकी छ नि आजसँगै मेरी बुढी दोरी आकी छ नि हे मैले जति सम्झाए नि कुरा गर्छौ सड्या सुन्यौ मैले जति सम्झाए नि कुरा गर्छौ सड्या गाउँ समाजले भन्न थाले तेरो पै त जड्या नराम्रो काम तिमीले गर्ने नाम चाहिँ जोड्छन् मेरै जे भए नि पै हो भनी चाहेकी छु धेरै देखिकन बिहे गरे पहिले ए सोझी केटी देखिकन बिहे गरे पहिले जाड खाएर हिँड्ने भए सुनजोड थिएन मैले यो आई मैले जहिले पनि नराम्रोमा रोछे तिन बच्चा कि आमा भर स्कर्ट लाउन खोजे
भन्छन् सधैं चाहियो भन्छन् नाना बाल बच्चाको वास्तै छैन घिच्छौ बारमा ना कथा बेथा सुरु भयो हाम्रो हे सुन्नु दर्शक कथा बेथा सुरु भयो हाम्रो च्यात्या चोली भर होला सबका भन्दा राम्रो त्यसैमाथि गला मानि ढल्काइराछे सिग्री बालबच्चालाई म पालदिउँला तिमलाई के को श्रीमतीले पोइको पूजा गर्छन् हे अरुका त श्रीमतीले पोइका पूजा गर्छन् हाम्रीले त उयसरी सरापेर मर्छन् हे कति गाउँछौ दोहोरी गीत कति गर्छौ रोइला यदि मसा नबस्ने भा गइदे कान्छी नबुझ्या भा किन सेरो फेरो हे यदि चित्त नबुझ्या भा किन सेरो फेरो अस्ति टिकटक बनाउनाले पाइट काट्यौ मेरो आज भोलि यो नानीको बिग्रेको छ बानी यदि बच्चा नभइद्या भा पड्काइदिन्थे सानी Oh,
त मै मात्र थे सोझो एउटा छेस्को हे स्कुलमा त मै मात्र थे सोझो एउटा छेस्को दुई चार जना केटाहरू पछि लाग्थे यसको ए आज भोलि बुढेसकालमा कति गफै द्या हो सबजनाले छोडेपछि मैले यसलाई ल्या हो कसम खाऊ त मेरो शिरमा समाई ए झुटो बोल्दा कसम खाऊ त मेरो शिरमा समाई ओछ्यानला र सुत्नेले पो कस्तो गर्छ कमाई हे आज भने गर्न पर्छ तिमीले इच्छा पुरा होइन भने छोडिदेऊ कान्छी यस्ता थाङ्ने कुरा गर्थे यसलाई हेला हे अरू जस्ता लोग्ने भए गर्थे यसलाई हेला बाहिर कता जानी हो र लकडाउनको बेला छोरा छोरी बाबा भन्दै मसँग नै बस्छन् सङ्कै लाग्छ यो सँग चाहिँ कुन चाहिँ केटो फस्छन् भन्दा मरे हुन्छ
मलाई पनि यस्तो लाग्छ अब माया मर्छ हे मलाई पनि यस्तो लाग्छ अब माया मर्छ मैले बिटो राख्न देसी तिर्न जान पर्छ अस्ति पनि बेच्या रहेछ हातको सुनको चुरा यस्तै खालको मान्छेको नि अझै ठुला कुरा बल्ला हो कृपा र खालो यसै हो र सबैको पनि सोच्ते पहिले चोखो माया लाइने हे मनैदेखि सोच्ते पहिले खो माया लाइने गाउँमा हिँड्न नजान्नेलाई चुच्चो जुत्ता चाहिने हे गाउँमा बसे आज भोलि खुबसरी या बन्छे ढिँडो खान नपाउनेलाई चाउमिन खान्छु भन्छे सधैँ आछु हे इन्द्रेणीमा दोरी गाउन मनी सधैँ आछु एक दिन दोरी गाई भनी भन्छे जागिर खाछु भएको कुरा गर्दाखेरि बन्छे टाढा टाढा आज भोलि कृष्ण दाईले देलन ट्याक्सी भाडा छुमा
बोल्छु म त मान्ने छैन लाज, भएको कुरा बोल्छु म त मान्ने छैन लाज, यही तमासा देखाउनलाई आकी हैनस् आज, घरमा गइनी गर्न दिन्न यसलाई दायाँ बायाँ, कृष्णसँग जोगी कान्छी पातलो छ छाया। बुझ्छु मनि उसले कसलाई रोज्छे, हे अबदेखि बुझ्छु मैले उसलाई कसलाई रोज्छे, आफ्नो बुढो सम्झाउनलाई खेताला पो खोज्छे, अब भने यता कुरो बुझ्छु सुस्तै सुस्तै, मलाई पनि शङ्का लाग्छ तिमी दुइटा उस्तै। आज पनि आए देखि धेरै विचार गरेँ, इनको पनि बुढीसँग राम्रो छैन, अरे आफ्नो बुढो दोष लगाउने यसकै आँखा फुट्ने, फुगर नसा ढल्नेलाई नि के को घरमा कुट्ने। हे सधैँ झगडा म
पशुपति शर्मा को यो सिर्जना पशुपति शर्मा र विष्णु माझीले गाउनु भएको यो गीत साँच्चै आज निकै मिठास भयो। काठे लोकदोरी प्रतियोगितामा प्रथम हुने मान्छेले काठे मात्रै गाउँदा होला भन्ने लाग्दो कतिलाई। हेर्नुहोस् त यो पश्चिमको भाकामा कसरी गाइदिनु भयो, जोरदार ताली प्रदीप रुखका कल्पना दाहाललाई। कल्पना दाहाल र प्रदीप रुखका प्रथम काठे लोकदोरी प्रतियोगितामा प्रथम हुनुभएको थियो। यहाँहरूले त्यो दिन एकदम सिरियस गाउनु भएको थियो, सायद त्योभन्दा सिरियस गीत हुन सक्दैन। आज यति आनन्दले गाउनु भयो, तपाईँहरूका बुढाबुढीको लास्टाङ गरेर झगडा मिलेको देख्दा दुनियाँले यस्तै गरेर मिलुन् भने यो कथामा मिल्यो अरू व्यवहारमा मिलोस् म यही कामना गर्दछु। र पछाडि अभिनय पनि धेरै राम्रो आयो हाम्रो निरु शिरीषको पनि, अनि उता बहिनीहरू सम्प्रियाको नाचो त्यस्तै भयो। लाग्छ मलाई श्रीनिया पोखरेल सधैँभरि बिरामीसँग दुःख पीडा नुहाइदिने धुवाइदिने गर्ने, आज क्या आनन्द भयो भने गीतको सङ्गीतको दम कति हुँदो रहेछ। कृष्णबहादुर विके दाजु हेर्नुहोस् त उहाँको मुस्कान, त्यस्तो बनम्यारो भएको व्यक्ति पनि त्यस्तो आउनु भयो। यता बसन्त राईजी आफ्नो बिरामी रीता राईलाई समातेरै नाच्न खोज्नु भयो। जाँदा जाँदा चाहिँ आज जुन गीत गाइयो विशेष गरी कल्पना बहिनीको रिक्वेस्टमा बल्ल पो पिर पर्न थाल्यो भने यो अलि मैले फर्स्ट टाइम पनि गाएको हो यो गीत। अब पहिला पहिला रोदीतिर अलिअलि अफर आउँदाखेरि जानी नजानी गाइन्थ्यो, तर आज यसरी प्रत्यक्ष गाउँदा चाहिँ अलिकति आफूलाई अलि न्याय दिन सकिनँ कि जस्तो पनि भान भइरहेछ। त्यसको लागि कतै बिग्रियो भने दस औँला जोडी क्षमा पनि माग्न चाहन्छु, अन्यथा नलिदिनु होला। गीत गीतै हो, एउटा विषयवस्तुले गर्दाखेरि मैले बहिनीसँग पनि एउटा श्रीमान श्रीमतीको कथालाई चित्रण गर्न सकेँ जस्तो लाग्छ मलाई चाहिँ, तर यहाँहरूले अन्यथा नलिदिनु होला भन्न चाहन्छु। धन्यवाद छ सम्पूर्णलाई। विशेष गरी आज प्रदीप दाईसँगको भेट थियो, त्यसैले मैले चाहिँ एकदम अप्ठ्यारो भाका भए पनि गाउने कोसिस गरौँ न भनेर हामीले गायौँ। एकदमै गाह्रो थियो यो भाका, खास गरी कोही कसैले पनि लाइभ दोहोरी चाहिँ यसलाई यो भाकामा चाहिँ गाउनु भएको देखेको थिएन, त्यही भएर आज हामीले गाउँदा कस्तो हुन्छ भनेर हामीले कोसिस गरेका थियौँ पहिलोचोटि होइन। मिले पनि नमिले पनि यहाँहरूले मिलाएर सुनिदिनु होला होइन। त्यस पछाडि यहाँहरूको सबैको माया आशीर्वाद रहिरहोस्, नराम्रो कमेन्ट नगरिदिनु होला होइन। हामी एकदमै आज एकदम अड फिल भयो, एकदमै दाईसँग अब बुढाबुढीको झगडा जस्तरी गाउनु पर्दा अलिक नर्भस भयो जस्तो भएको थियो मलाई, तर पनि अब उहाँ एकदमै अब्बल गायक हुनुहुन्छ, मभन्दा धेरै नै सिनियर धेरै नै जान्ने हुनुहुन्छ, यस्तो लाइभ दोहोरीको त राजा नै भन्दा फरक पर्दैन। तर मलाई आज एकदम उहाँसँग गाउनु पर्दा चाहिँ मलाई डर चाहिँ डर नै लागिरहेको थियो, तर पनि मिलाएर सुनिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू सबैजनालाई, धेरै धेरै धन्यवाद छ। इन्द्रेणी भनेको सुख दुःखको साथी हो, हामी तमाम विदेशमा मोनोटोनस भएर जिन्दगी तनाव सम्झिएका बुढाबुढी बाबुआमादेखि पहिला रमाइलो गरेर खुसी दिलाउँछौँ। लाग्ला वृद्धाश्रम अथवा होम केयर त्यस्ता त्यस्तामा बस्ने आमा बुवाहरूलाई इन्द्रणीले आफ्नै गाउँका पाखा पखेरी आफ्नै गाउँको भिर पाखा दाजुभाइ दिदीबहिनीसँग बसे जस्तो महसुस गराउँछ। अनि कैयौँ आमाहरूले हाम्रो आयु थप्पियो हुनुहुन्छ, बुवाहरूले आयु थप्पियो हुनुहुन्छ, सङ्गीतमा रोगलाई पनि निको पार्न सक्ने शक्ति हुन्छ, दम हुन्छ, यो कुरो शाश्वत सत्य इन्द्रणीले प्रमाणित गरेको छ। आज म सबै भाइ बहिनी जो जो यहाँ बस्नु भएको छ, मलाई उत्तम खड्काजीको त्यति धेरै मुस्कान देखाएको थिएन र नवीन सिग्देलको पनि। उत्तम खड्काजीको बिहा नभएको भए धेरै मान्छे दङ परिसके छन्। रामेछापकी पेटमा अल्सर भएकी मिरा राईको जुन आन्द्राभुँडी निक्लिया थियो उहाँलाई हामीले उपचार गर्न लग्यौँ, दर्शकले पैसा पनि दिनुभयो धेरैले, कस्तो भयो होला त, कति चासो र चिन्ता छ। ल हेर्नुहोस् त तपाईँले त्यस्तै जडीबुटीबाट हामी सुरुमा आउँदा 50,000 दिएँ मैले, फेरि जडीबुटीमा 82,000 लगाएर दिँदै उहाँहरूलाई सिधै अस्पतालमा लगेर मैले भर्ना गरेँ। उहाँहरूले जाँड रक्सी नभई जीवन बिताउन सक्नु हुँदैन थियो, त्यहाँ गएर जाँड रक्सी पनि छुट्याए। मलाई कल्पना पनि लाग्थेन कि उहाँहरूलाई जाँड रक्सी छोडिएला भने आफैलाई लाग्दैन, अहिले जाँड रक्सी छोड्नु भयो। अब त सर मैले जाँड खान चाहिँ मेरो श्रीमतीको दिशा खान्छु, खाँदिनँ भन्नुभयो। बसन्त सरलाई जोरदार थाले। लाली गुनास ग्रुप पिट्सबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट प्राप्त सहयोगको विवरण यस प्रकार छ। सुदर्शन थापा $10, मेनुका थापा $10, भक्त बस्ने $10, सङ्गीता बस्ने $100, यसै गरी गोमा थापा $10, विजय थापा $10, मोहन थापा $25, पुष्पा थापा $10, देवी थापा $10, फुर्बा थापा $10, लैमी खड्का $10, उर्मिला बस्ने $10, लीला कार्की $20, रूप बस्ने $10, गङ्गा नेपाली $10, जम्मा $175 को 21,217 रुपियाँ हुँदो रहेछ भने त्यो मध्ये 10,000 राईको लागि र बाँकी 8,000 अरू पीडितलाई र 3,217 इन्द्रणीलाई भन्नुभएको रहेछ। त्यसै गरी कामी शेर्पा श्रीमती पासाङ डिकी शेर्पा छोरा तेन्जिङ स्याङदुप सोलुखुम्बु पासाङ लामु गाउँपालिका हाल अमेरिका आफूले गाडीमा सामान लोड गरेर र श्रीमतीले अरूको घरमा पोछा लगाएर जम्मा गरेको रकम 59,102 पठाउनु भएकोमा 10,000 कृष्ण कणेलको लागि दिएँ र 3,000 रिता राईको लागि, 3,000 टाउको फुटेकी हिलारी राईको लागि, 10,000 अपाङ्ग तिलबहादुरको लागि, 3,000 अस्मिता भुजेलको लागि, 3,000 कलाकार शान्ति राणाको लागि, बाँकी 27,102 एक
दमै पीडितहरूलाई 3,000 का दर दिनु होला भन्नुभएको छ। जम्मा गरेर 13,000 रुपियाँ आज उहाँहरूको लागि ल्याएका छौँ र मैले 5,000 थपिएर 18,000 उहाँहरूलाई दिएर अलि केही सुविधा होस् भनेको छु। ग्रिन सिटी अस्पतालले उपचार गरिदियो, हामीले अहिलेसम्म 3,28,296 रुपियाँ उहाँहरूलाई दियौँ जोरदार ताली। अहिलेसम्म गरेर आजको समेत गरेर 3,65,296, त्यसमा 5,000 जर्दा 3,70,296 रुपियाँ हामीले दिन्छौँ। कतिलाई लाखौँ लाख रुपियाँ उठ्छ तर उहाँलाई त्यस्तो हुँदा पनि पैसा थोरै उठ्या थियो र यति पैसा पनि अस्पतालमै लगेर दिनुभयो। पहिलाको 50,000 लानुभएछ र 30,000 पनि छ कि छैन जस्तो लाग्छ मलाई। बहिनी नमस्कार। नमस्कार। यो कहिले इन्द्रणीमा यसरी आउनु भएको थियो पहिला? यसो टिभीतिर चाहिँ यसो हेरिएको थियो। आज आफै आइएला यस्तो निको भएर भन्ने लागेको थियो? खै सर, लागेको त थिएन, अब भाग्यले आउनु पर्यो। के भन्नुहुन्छ आज? कृष्ण सरलाई धन्यवाद, त्यहाँबाट यहाँ भएको दिदी बहिनी दाजुभाइहरूलाई हस् धन्यवाद। यस इन्द्रणी कार्यक्रमका प्रमुख हाम्रो कृष्ण कटेलज्यूलाई मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। म एउटा कस्तो अवस्थामा थिएँ, अहिले आएर म कस्तो अवस्थामा पुगेँ। मेरो श्रीमती चाहिँ 2071 सालमा यस्तै कामहरू गर्दै मेरो कामहरू गर्दाखेरि उसको चाहिँ 81 उसलाई के भयो भने वास्तविक ग्यास्ट्रिक भएपछि उसलाई अल्सर भइसकेको रहेछ। उसले रोगलाई ध्यान दिएन, नदिएपछि के भयो उसको पेट फुल्दै जाँदाखेरि मैले त्यहाँ के भयो एक्सरे गर्दा भिडियो एक्सरे गर्दाखेरि आन्द्रामा पुवाल देखियो भने भन्नुभयो डक्टरले। त्यसपछि मैले त्यहाँ खर्च नपुग्ने भएर मैले सिभिलबाट निकालेर उसलाई वीर अस्पताल पुर्याएँ। वीर अस्पतालमा लगेर उसको अपरेसन डक्टर कोमलले गर्नुभयो। त्यति बेला उसको आन्द्रा पाल परेको कारण उसको चाहिँ त्यो आन्द्रा काट्नु पऱ्यो, काटेर दिशा जाने चाहिँ बाहिर निकालिदियो। मैले सोधेँ डक्टरलाई, उहाँले भन्नुभयो यति बेला यो चाँडै जोड्न मिलेन। यस त्यसपछि अलिक 3-4 महिना ऊ स्वास्थ्य हेल्दी हुनुपर्छ भनेपछि मैले उसलाई रुममा लिएर राखेँ। 3 महिनापछि जाँदाखेरि अझ हेल्दी हुनुपर्छ भन्यो। हामीसँग पैसा पनि थिएन, मैले होटलमा बस्नुपर्छ, भोलि कोठा खोज्नु पर्छ भनेर मैले भन्दा त्यो आमाले पैसा पनि पर्दैन मेरोमा बस भन्नुभयो। म चाहिँ त्यहाँ त्यही छाप्रोमा बसेँ। बस्दाखेरि त्यो छाप्रो भत्काउने अवस्थामा पुगेपछि के भन्यो भने मैले अब हामी कहाँ बस्ने त भन्दा त्यो आमाले भन्यो अहिले त्यो एउटा सानो कटेज बनाऊ, त्यहीँ बस्दै गर भन्नुभयो। त्यति बेला भन्नुभएपछि हामी त्यही कटेजमा बस्दै आएका थियौँ। बस्दै आएपछि मैले कहाँ कहाँ सुने अब अपरेसन गराउनु मसँग पैसा छैन भनेपछि मैले चाहिँ कसैले मलाई एउटा ज्ञान दियो इन्द्रेणीमा जानु, उहाँले धेरै सहयोग गर्नुहुन्छ कृष्ण कटेज्यूले, उहाँसँग भेट्न जानु भनेपछि म उहाँलाई भेट्न मैले बानेश्वरमा पुगेपछि उहाँले त्यति बेलै मलाई हस्पिटल लैजानु भनेर 50,000 रुपियाँ दिनुभयो। त्यसपछि मैले वीर अस्पतालमा लगेपछि लकडाउनको कारण त्यहाँ के भयो भने डक्टरले भन्नुभयो अहिले यहाँनिर कोरोनाको महामारी छ, कोरोनाको बिमारीहरू चाहिँ धेरै राखिरहेको छ, त्यसमा तपाईँहरूलाई पनि केही हुनसक्छ, सङ्क्रमण हुनसक्छ, त्यसैले यो जहिले पनि जोड्न सकिन्छ, अब तपाईँहरू अहिले नगर्नुहोस् भनेपछि म चाहिँ सिभिल हस्पिटल फेरि गएँ। सिभिल हस्पिटलमा जाँदाखेरि त्यो 50,000 नपुग्ने भएपछि उहाँले भन्नुभयो उपचार गराउँदै गर्नु पैसा त भइहाल्छ भन्नुभयो, तर त्यो हस्पिटलले मलाई पैसा नपुग्ने भएपछि अब यहाँ हुँदैन भन्नुभयो सिभिल हस्पिटलले। त्यसपछि म फेरि गएर त्यहीँ बसिरहेको थिएँ। त्यति बेला उहाँ पुग्नुभयो, आफै मलाई फोन गरेर उहाँ मलाई लिन पुग्नुभयो। त्यसपछि त्यहाँ पनि मलाई 82,500 दिएर उहाँले ग्रिन सिटी हस्पिटलमा फोन गरेर त्यहाँको चेयरमेन एलबी टन्डन सहित उहाँ नि आफै एलबी टन्डन आउनुभएर उहाँले हामीलाई चाहिँ उसलाई एम्बुलेन्समा लिएर जानुभयो। त्यसपछि उपचार गर्दाखेरि उसको चाहिँ आन्द्रा जोडियोपछि 9 दिनको दिन फेरि त्यो लिक भएर जुन ठाउँमा थियो पहिले त्यही ठाउँबाट निस्किएपछि फेरि दोस्रो अपरेसन म त्यहाँ 1.5 महिना लगभग 2 महिना पुग्न लागेको थियो। अनि दोस्रो अपरेसन गर्दा चाहिँ सक्सेस भयो। उसको चाहिँ के भयो भने आन्द्रा चाहिँ पुरै भित्र 6 वर्षसम्ममा यो आन्द्राहरू पुरै भित्र जरा निसकेको जोडिएर त्यो आन्द्रा हाफ आन्द्रा चाहिँ काटेर निकाल्नु पऱ्यो। निकालेर अर्को कुन आन्द्रा त अब कस्तो जोड्यो मलाई त्यो थाहा भएन, फोटो सोटो खिच्यो। अनि त्यसपछि म मात्र के भयो भने फर्स्टमा त सर्वप्रथम क्लथ
बाट म पहिले पनि मैले सोच्ने गर्थे कि यस्तो हुँदैन भनेर बाजी को पाटोमा जिउँदो लास लिएर बसिरहेको थिएँ म। त्यसपछि उहाँले मलाई सर्वप्रथम सबभन्दा त उद्धार गर्नुभयो। उसको भन्दा उपचार त मैले ग्रिन सिटीमा गएर मेरो उपचार गर्नु पऱ्यो अगाडि। के को लागि भन्दाखेरि कुलतको लागि, कुलतमा फसिसकेको थिएँ म, त्यो खानु नपाएर सिक बनिसकेको रहेछु। त्यसपछि म आफै ढल्ने भइसकेँ त्यहाँ ग्रिन सिटीभित्र पसेपछि, खानु नपाउने बाहिर निस्किने नदिएपछि। उहाँले भन्नुभयो यिनी यो भाग छ त्यहाँको जुन पाले हुन्छ सेक्रेटरी त्यो उसलाई चाहिँ भने भन्नुभएछ, जो बलियो छ उसलाई चाहिँ उहाँले भन्नुभएको छ म तपाईँलाई 15,000 इनाम दिन्छु यो मान्छेलाई निस्किनु नदिनु भनेपछि। म निस्किनु नदिएपछि म ढल्न थालेँ। ढल्न थालेपछि एलबी टन्डन सर चेयरम्यान उहाँको जस्ट चेयरम्यानले मलाई पक्रेर अथवा बाँधेर राखेर मलाई उपचार गराउनु भएछ। मलाई त्यो पनि थाहा छैन। मेरो बल्ल 4 दिनपछि होस आएपछि उहाँहरूले भन्नुभयो कि अब तपाईँको श्रीमतीको गर्नुपर्छ, तपाईँलाई थाहा छ कि छैन, तपाईँ यस्तो भएको हुनुभएको मलाई थाहा छैन भने जो जस्ट 80,000 पैसा उहाँले दिनुभएकोमा मैले उसको लागि सिटी स्क्यान गर्दाखेरि 10,000 मात्रै सिरिप खल्तीबाट निकालेर दिएको थाहा छ। त्यसपछि कहाँ झऱ्यो के भयो मलाई थाहा छैन। होसमा आएपछि मैले पैसा खोज्दा नभएपछि एलबी टन्डन चेयरम्यानले भन्नुभयो तिमीहरूको पैसा कति दियो भनेर, जम्मा जम्मी कति 40,000 जति उहाँले एलबी टन्डनले भेट दिनुभएछ। बच्चाहरूलाई के भन्ने गर्थे भने कुलतबाट जोगिनुपर्छ, मद्यपान धुम्रपानबाट टाढा हुनुपर्छ भनेर। म आफै म बालबच्चालाई म सिकाउँथेँ भने लास्टमा आफूलाई नि त्यस्तो बनेको म आफैलाई घृणा लाग्छ। धेरै धन्यवाद छ बसन्तजी, तपाईँलाई बिचमा गएर मैले धेरै करबल गरेर राखेँ, अस्पतालले पनि रेस्टिगेट गर्न लाथ्यो, तपाईँ होसमा हुनुहुन्थेन। मैले जिन्दगीमा पहिलोचोटि चिमटेकै तपाईँलाई हो, होसै नखुलेर जबरजस्ती राखेँ। आज यस्तो हुनुभयो नि, जोरदार ताली दिउँ, जीवन रूपान्तरण हो। त्यस कारण म कोही पनि मान्छेलाई सुधार्यो भने सुधार्न सकिन्छ। नेपाल स्नेह काखलाई इन्द्रेणी मार्फत पछिल्लो पटक आएको पैसा हामी यहाँ हस्तान्तरण गर्दैछौँ। नरमाया रसाइली मार्फत अमेरिकाबाट प्राप्त सहयोगको विवरण यस प्रकार छ। कमल रसाइली ओहायो अमेरिकाबाट $100, सबहादुर शङ्कर मिनिसोटा अमेरिकाबाट $100, मोनमाया रसाइली ओहायो अमेरिकाबाट $40, कृष्ण बराइली ओहायो अमेरिकाबाट $20, देवी माया बराइली ओहायो अमेरिकाबाट $30, दिलमाया दर्नाल ओहायो अमेरिकाबाट $20, बुद्ध र विजय ओहायो अमेरिकाबाट $50, मीना विश्वकर्मा ओहायो अमेरिकाबाट $50, भीमराईको परिवारबाट $60, ओहायो अमेरिकाबाट नरबहादुर विश्व र नारायण विश्व पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट $100, मोतीमाया विश्व पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट $100, हस्त विश्व पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट $100, भीम विश्व र बल विश्व पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट $40, कृष्ण विश्व र बुद्ध विश्व पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट $20, जम्मा 98,522 मध्ये 20,000 इन्द्रेणीको लागि, 20,000 नेपाल स्नेह काखको लागि, 58,522 जो बढी पीडित क्षेत्रलाई दिनुहोला भन्नुभएको छ। जोरदार ताली। टिकाराम दर्लामी मगर श्रीमती मनमाया मगर भुटान सर्वाङ हाल न्यू ह्याम्सर अमेरिकाबाट 23,829 र भान्जी कुमारी मगरको तर्फबाट 11,914 जम्मा 35,743 मध्ये 3,000 इन्द्रेणीको लागि राखेर बाँकी 32,743 नेपाल स्नेह काखको लागि भन्नुभएको छ। जोरदार ताली। विष्ट परिवार भुटान डाङ्गाला बेलडाङ्गी टु हाल पिट्सबर्ग हरिसबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट टिकाराम विष्ट $100, देवकी विष्ट र लीला विष्ट ज्वाइँ जित खतिवडा $100, गङ्गा र छवि गुरुङ विष्ट $100, छोरी भक्ति दाहाल विष्ट र ज्वाइँ दीपक दाहाल $200, छोरा डक विष्ट र बुहारी दमन्त विष्ट $100, छोरा गोपाल र बुहारी सन्जिता विष्ट $100, अस्ट्रेलियाबाट लाल भट्टराई र चन्द्रमाया भट्टराई $100 र छत्र आचार्य $100, जम्मा $1,060 नेपाली रुपियाँ 127,793 मध्ये 27,793 इन्द्रेणीको लागि राखेर 20,000 नेपाल स्नेह काखको लागि र 80,000 विभिन्न पीडितलाई भन्नुभएको छ। जोरदार ताली। भुटान गेलेपु नेपाल पत्रिकामा हाल अमेरिकाको पिट्सबर्गमा बसोबास गर्दै आउनुभएको र स्वर्गीय हुनुभएको धनबहादुर विष्टको पुण्यतिथिको अवसरमा उहाँकी आमा श्रीमती कौशिला विष्ट लगायत 4 छोरा बुहारी 6 छोरी ज्वाइँ नाति नातिना लगायत सम्पूर्ण परिवारले $700 साथै भुटान गेलेपु नेपाल पत्रिकामा हाल अमेरिका पिट्सबर्गमा बस्ने स्वर्गीय धनबहादुर छेत्री रिमालको सम्झनामा उहाँकी श्रीमती मनमाया छेत्री रिमाल र छोरा दुई छोरी लगायत सपरिवारले $300 को जम्मा
120,298 जसमध्ये 6014 इन्द्रेणीको लागि राखेर 6014 कृष्ण कणेलको लागि 12,030 नेपाली स्नेहकाको लागि 12,030 गौशालाको गाईको लागि 12,000 वृद्ध आश्रमको लागि र 72,000 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएको छ उहाँलाई पनि जोरदार ताली। चन्द्रमाया कार्की र पूर्णबहादुर कार्की हो र तस्मनिया अस्ट्रेलियाबाट भुटान डाङ्गना नेपाल तिमाई क्याम्पबाट 28,929 पठाउनु भएकोमा 5,000 इन्द्रणीको लागि 5,000 खगेन्द्र विकको लागि 5,000 नेपाली स्नेहकाको लागि 13,929 पीडितको लागि दिनुहोला भन्नुभएको छ जोरदार ताली। पोखरा महानगरपालिका 27 रूपाताल निवासी गोविन्द प्रसाद पङ्गेनी र आमा गौमाया पङ्गेनी तथा दिनानाथ शर्मा अधिकारी र कृष्ण कुमारी शर्मा अधिकारी हाल अमेरिकाको एटलान्टा जर्जिया बस्ने सुन्दर पङ्गेनी र निर्मला शर्मा पङ्गेनी नाति नातिना सन्देश सबिरा र सहन पङ्गेनी सहित सपरिवारबाट $700 नेपाली रुपियाँ 71,695 जसमध्ये 10,000 इन्द्रणीको लागि 5,000 खगेन्द्र विकको लागि 5,000 नेपाल स्नेहकाको लागि 15,000 रवि लामिछानेको लागि 5,000 भण्डारी परिवारको लागि 6,000 भण्डारी परिवारको लागि भन्नुभयो भण्डारी परिवारको लागि 695 गौशालाका गाई र बाँकी 31,000 पीडितहरूको लागि भन्नुभएको छ जोरदार ताली। भुटान डाङ्गना नेपाल बेलडाङ्गे 2 हाल अमेरिकाको पेन्सिल्भेनिया इरीबाट यान बस्नेतको परिवारबाट $100 सुणा कटिवालको परिवारबाट $100 साथै भुटान सर्वाङ नेपाल पत्रिका हाल अमेरिकाको पेन्सिल्भेनिया इरीबाट अर्जुन खड्का चन्द्रकला खड्का ठग खड्का हेमा खड्काबाट $100 र जम्मा $300 36,133 6,133 इन्द्रणीको लागि 5,000 नेपाल स्नेहकाको लागि बाँकी 25,000 पीडितको लागि भन्नुभएको छ जोरदार ताली। कर्णबहादुर दाहाल र गीता दाहाल साथै सपरिवारबाट स्वर्गीय छोरा भूपाल दाहालको आत्माको चिर शान्तिको कामना गर्दै पहिले भुटान नेपाल बेलडाङ्गे हाल अमेरिकाको ओहायोबाट 24,000 पठाउनु भएको 5,000 इन्द्रणीलाई 5,000 नेपाल स्नेह काखलाई र 14,000 पीडितको लागि भन्नुभएको छ जोरदार ताली। विलियम हर्वे हस्पिटल युके अक्सफोर्ड केन्टमा कार्यरत 55 नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर पठाएको रकमको विवरण यस प्रकार छ। सुमित्रा तामाङ 51 पाउन्ड, एरोरा गुरुङ 25 पाउन्ड, जयन्ती राई 75 पाउन्ड, दिपिला राई 50 पाउन्ड, मालती लिम्बू 50 पाउन्ड, मेधा शेर्पा 10 पाउन्ड, सन्त लिम्बू 25 पाउन्ड, सन्त राई 21 पाउन्ड, पार्वती रोका 20 पाउन्ड, हर्क गुरुङ 30 पाउन्ड, प्रेम गुरुङ 30 पाउन्ड, चन्द्रपुन 30 पाउन्ड, दिलु गुरुङ 25 पाउन्ड, निरुता मयाङ्गो 25 पाउन्ड, सीता राई 25 पाउन्ड, माया गुरुङ 5 पाउन्ड, सूर्य राई 25 पाउन्ड, विमला नेङवाङ 25 पाउन्ड, ज्ञानु गुरुङ 70 पाउन्ड, चन्द्र लिम्बू 100 पाउन्ड, दिल फुरुम्बो 41 पाउन्ड, रत्न राई 10 पाउन्ड, हर्कमाया गुरुङ 21 पाउन्ड, एम कला राई 55 पाउन्ड, सुधा राई 45 पाउन्ड, अञ्जना राई 25 पाउन्ड, लक्ष्मी गुरुङ 60 पाउन्ड, नैना राई 20 पाउन्ड, पुष्प लिम्बू 25 पाउन्ड, हेम लिम्बू 25 पाउन्ड, सुकमाया गुरुङ 25 पाउन्ड, ऋतु सुब्बनाल्बो 25 पाउन्ड, मिन गर्भ शेर्पा 15 पाउन्ड, नैना लिम्बू 25 पाउन्ड, जमुना लिम्बू 22 पाउन्ड, ममता राई श्रेष्ठ 30 पाउन्ड, दिलसिंह गुरुङ 20 पाउन्ड, ज्योति गुरुङ 25 पाउन्ड, मनमाया नेङवाङ 35 पाउन्ड, सन्नु राई 25 पाउन्ड, प्रीति राई लिम्बू 25 पाउन्ड, पम्फा गुरुङ 25 पाउन्ड, रेणुका राणा मगर 25 पाउन्ड, कल्पना राणा मगर 55 पाउन्ड, सम्झना राई 25 पाउन्ड, गीता मगर 20 पाउन्ड, कृष्ण राई 35 पाउन्ड, पुरा 15 पाउन्ड, सरिता राई 41 पाउन्ड, प्रेममाया 25 पाउन्ड, अरुण गुरुङ 25 पाउन्ड, कुबेरजङ इडिङ्गो र श्रीमती बुढा कुमारी इडिङ्गो 150 पाउन्ड, लक्ष्मी यास्को 55 पाउन्ड, निम्रिकी शेर्पा 30 पाउन्ड, भीम लिम्बू 30 पाउन्ड, जम्मा रु 2,89,849 पठाउनु भएकोमा रु 25,000 इन्द्रणीको लागि र रु 12,000 कृष्ण कणेलको लागि र रु 12,000 गौशाला गाईको लागि रु 12,000 विनयजङ बस्नेत व्यवसायी लास व्यवस्थापनको लागि रु 12,000 नेपाल स्नेहकाको लागि र बाँकी 2,16,849 पीडितको लागि दिनुहोला भन्नुभएको छ।
जमुना नेउपाने ओहायो अमेरिकाबाट डुकु माया दाहाल मिनेसोटा अमेरिकाबाट विष्णु तिवारी बफेलो सिटीबाट स्वर्गीय वसुन्धरा तिवारीको सम्झनामा 34,129 पठाउनु भएकोमा 20,100 वृद्धाश्रमको लागि र 7,000 नेपाली स्नेहकाको लागि र बाँकी 7,029 इन्द्रणीको लागि भन्नुभएको छ। अनुप छेत्री फलिवास दुई पर्वत हाल जर्मनीबाट आइटी इन्जिनियर हुनुहुन्छ। उहाँले रु 50,000 पठाउनु भएकोमा 10,000 नेपाली स्नेहकाको लागि र 40,000 विभिन्न पीडितको लागि भन्नुभएको छ। उहाँलाई पनि जोड्दा गोविन्द बहादुर सुनारी मगर जन्मघर पाल्पा अहिले बुटोल हाल प्लमेस्ट लन्डनबाट 50 पाउन्ड, श्रीमती कुमारी सुनारी मगरबाट 100 पाउन्ड, छोरा रवि 100 पाउन्ड, त्यसै गरी पाण्डवी 100 पाउन्ड, छोरी रिता 100 पाउन्ड, जय बल मगर 50 पाउन्ड, साथै कुल गुरुङ र छौमाया गुरुङबाट 30 पाउन्ड, जम्मा 380 पाउन्डको नेपाली रुपियाँ 55,592। स्वर्गीय उदिर सुनारी मगर र जगिसरा सुनारी मगर, फलबहादुर बराल मगर र दिलमती बराल मगरको सम्झनामा पठाउनु भएको र रु 10,000 अपाङ्ग तिलबहादुर कार्की, 2,500 पशुपतिका गौशाला गाईको लागि, 13,000 नेपाली स्नेह काखलाई, 5,000 लक्ष्मी पुजारा, 5,092 इन्द्रणीको लागि र बाँकी 20,000 पीडितको लागि दिनुहोला भन्नुभएको छ। जोरदार ताली। पदम प्रसाद सुवेदी भरतपुर 11 भोजाड चितौन हाल टेक्सास अमेरिकाबाट 35,901 पठाउनु भएकोमा 5,901 नेपाली स्नेहकाखलाई, 6,000 इन्द्रणीको लागि र बाँकी 24,000 पीडितको लागि भन्नुभएको छ। बुद्धिमाया तिवारी भुटान गेलेको नेपाल बिल्डिङ 3 नर्थ क्यारोलिना अमेरिकाबाट $1,100, साथै दलवीर राई र छोरी प्रियङ्का राई भुटान गेलेपु नेपाल बिल्डिङ 2-3 हाल रेन्सबर्ग ओहायो अमेरिकाबाट $100 र जम्मा 1,129,812 मध्ये नेपाल स्नेहकाखको लागि 15,000, इब्राज थापाको लागि 15,000, अस्मिता भुजेलको लागि 10,000, तिलबहादुर कार्कीको लागि 15,000, पशुपतिका गाईको लागि 10,000, देव लामाको लागि 10,000, इन्द्रणीको लागि 10,812 र बाँकी 44,000 पीडितको लागि भन्नुभएको। बेजिस्टोङका कार्यरत केयर होम बेजिस्टोकमा कार्यरत कर्मचारीहरूले सङ्कलन गरी पठाएको रकमको विवरण यस प्रकार छ। हेमा गुरुङ 100 पाउन्ड, विक्रम गुरुङ 100 पाउन्ड, निशा र अमृत 100 पाउन्ड, गगन गुरुङ 50 पाउन्ड, मिना खोर्जा पुन 100 पाउन्ड, तेज पुन 55 पाउन्ड, चेतना गुरुङ 50 पाउन्ड, सन्तोष र जनमती पुन 51 पाउन्ड, स्वर्ण गर्बुजा 51 पाउन्ड, चित्रा खोर्जा पुन 51 पाउन्ड, साथै अन्य आफन्त तथा साथीहरू तारा गुरुङ लन्डन 50 पाउन्ड, मनशोभा गुरुङ बेजिस्टोक 100 पाउन्ड, नन्द काँसी गुरुङ अल्ट्रा सर्ट 20 पाउन्ड, दिल पुन बेजिस्टोक 20 पाउन्ड, ज्ञान पुन बेजिस्टोक 20 पाउन्ड, यानु गुरुङ लेखिक 50 पाउन्ड, पूर्णिमा गुरुङ अल्ट्रासर्ट 30 पाउन्ड, गङ्गापुन बेजस्टोक 25 पाउन्ड, विमला गुरुङ अल्ट्रासर्ट 20 पाउन्ड, सीता गुरुङ न्युब्रो 15 पाउन्ड, युना गुरुङ चेतना गुरुङको छोरी आफ्नो जन्मदिनको अवसरमा 50 पाउन्ड, कुमारी पुन बेजस्टोकबाट 15 पाउन्ड, प्रमोद राई बेजस्टोकबाट 30 पाउन्ड, अनिता गुरुङ 20 पाउन्ड, नन्द गुरुङ बेजस्टोकबाट 50 पाउन्ड, प्रेम कुमार गुरुङ बेजस्टोकबाट 20 पाउन्ड, मनबहादुर खोर्जा बेजस्टोकबाट 31 पाउन्ड, भीमबहादुर फगामी बेजस्टोकबाट 20 पाउन्ड, बिन्दु गुरुङ र रेडिङ 25 पाउन्ड, खिममाया तिलिजा बेजस्टोकबाट 30 पाउन्ड, तारा पूर्जा बेजस्टोकबाट 20 पाउन्ड, नगेन्द्र चोचाङी बेजस्टोकबाट 20 पाउन्ड, भवनी भविन चोहङ्गी बेजस्टोकबाट 20 पाउन्ड, पुनम शेरचन रेडिङबाट 25 पाउन्ड, गीता गर्बुजा बेजस्टोकबाट 30 पाउन्ड, मक्खन तिलिजा बेजिङ स्टोकबाट 30 पाउन्ड, देवी राणा बेजिङ स्टोकबाट 35 पाउन्ड, सिलु गोले र सपरिवारबाट 25 पाउन्ड, ज्ञानुबाला गुरुङ सपरिवार 11 पाउन्ड, दिना पुन बेजिस्टोकबाट 30 पाउन्ड, जम्मा 1,585 पाउन्डको नेपाली रुपियाँ 2,42,674 पठाउनु भएकोमा 20,000 इन्द्रणीलाई राखेर 20,000 नेपाली स्नेहकाखलाई दिएर 2,02,674 विभिन्न पीडितहरूलाई मिलाएर दिनुहोला भन्नुभएको छ। जोरदार ताली। लाली गुनास ग्रुप पिट्सबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट प्राप्त सहयोगको विवरण यस प्रकार छ। सुदर्शन थापा $10, मेनुका थापा $10, भक्त बस्नेत $10, सङ्गीता बस्नेत $100, गोमान थापा $10, विजय थापा $10, मणि थापा $25, पुष्पा थापा $10, देवी थापा $10, फुर्बा थापा $10, लक्ष्मी खड्का $10, उर्मिला बस्नेत $10, तिला कार्की $20, रूपा बस्नेत $10, गङ्गा नेपानी $10, जम्मा $175 नेपाली रुपियाँ 21,127 मध्ये 10,000 रिता राईको लागि, 8,000 नेपाली स्नेहकाको लागि र बाँकी 3,217 इन्द्रणीको लागि भन्नुभएको छ। जोरदार छ। बेलबहादुर गुरुङ ललितपुर कुमलटार मार्फत उहाँका युके निवासी र हङकङ निवासी आफन्तजन मार्फत पठाएको 7,45,000 हस्तान्तरण गर्नुभएकोमा 85,000 इन्द्रणीको लागि राखेर रकमबाट स्नेहकाको लागि 50,000, केयर बालगिरीको लागि 50,000, नन्दसिंहको लागि 25,000, थम्बहादुर सुनारको लागि 65,000, भण्डारी परिवारको लागि 15,000, विभिन्न पीडितको लागि 3,40,000, दुर्मसुन्तलीको लागि 75,000 र एलिसा
पुलामीको लागि रु 40,000 भन्नुभएको थियो जोरदार ताली एलिसा पुलामीलाई हामीले उही दिएका कुशकुमारी गुरुङ मार्फत युकेबाट बुद्धिस्ट कम्युनिटी सेन्टर बेलायतबाट अध्यक्ष नारायण गुरुङ लगायत सम्पूर्ण शुभचिन्तकहरूबाट 50,000 त्यसै गरी 85 वर्षीय बत्ती कुमारी गुरुङको तर्फबाट 50,000 जेठी छोरी कुशकुमारीको तर्फबाट 50,000 जेठा छोरा कृष्ण र बुहारी कल्पनाको तर्फबाट 30,000 साइला छोरा बुहारीको तर्फबाट 10,000 ठुलो नाति र सूरज र सपनाको तर्फबाट 2,960 नातिने ज्वाइँ किरण र विनयको तर्फबाट 90 19 फाउन्टेन युके टिम लिडर जयन्त गुरुङबाट 1,20,000 कान्छो नाति अशोक र भावनाको तर्फबाट 2,960 गरी जम्मा 3,25,920 पाउन्ड हस्तान्तरण गर्नुभएकोमा इन्द्रणीको लागि 40,000 र नेपाल स्नेहकाको लागि 20,000 र बाँकी 2,65,920 विभिन्न पीडितहरूलाई भन्नुभएको छ जोरदार ताली। अमेरिकाको न्युयोर्कबाट पोखरा 27 लेखनाथ बुद्ध टोल हाल अमेरिकाबाट ज्ञानबहादुर गुरुङ श्रीमती लक्ष्मी गुरुङ छोरा सुजन गुरुङ सुप्रिम गुरुङ छोरीहरू दीपिका सिर्जना सजना गुरुङ लगायत सपरिवारको तर्फबाट स्वर्गीय मातापिताको सम्झनामा बुद्ध जयन्तीको अवसरमा 1,30,000 मध्ये इन्द्रणीको लागि 10,000 नेपाल स्नेहकाको लागि 20,000 र बाँकी 1,00,000 समस्यामा परेकालाई दिनुहोला भन्नुभएको छ। बेलायतको बोकिङ सेवा समाजकी अध्यक्ष आशा राई लगायतको सम्पूर्ण कार्य समितिको तर्फबाट 5,49,000 मध्ये गौशालाको लागि 11,000 इन्द्रणीको लागि 51,000 स्नेहकाको लागि 1,11,000 व्यवहारसी लास व्यवस्थापनको विनयजङ बस्नेतको लागि 51,000 विभिन्न पीडितको लागि 3,25,000 पठाउनु भएको छ उहाँलाई जोरदार ताली। भक्तबहादुर घोरसाइनी दक्षिण ढोका हाल अमेरिकाबाट 52,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रणीको लागि 2,000 बाँकी 50,000 नेपाल स्नेहकाको लागि भन्नुभएको छ जोरदार ताली। वेल्स गोर्खा कम्युनिटी कुम्ब्रान आमा समूहकी अध्यक्ष कृष्ण राई र सचिव रत्न राई नेतृत्वमा युकेबाट सङ्कलन गरी सङ्कलन भएको रु 4,31,555 मध्ये नेपाल स्नेहकाको लागि 70,000 अपाङ्ग तिलबहादुर कार्कीको लागि 70,000 भाग्य नेपानीको लागि 70,000 दाङका दिदीभाइ जसको आमा बुबा मारी जेलमा छन् उनीहरूको लागि 30,000 इन्द्रणीको लागि 34,000 र बाँकी 1,57,555 इन्द्रणीबाट आउने विभिन्न पीडितको लागि भन्नुभएको छ जोरदार ताली। स्याङ्जाहरू खर्का हालिएकोबाट श्रीमती भीमकुमारी गुरुङको सहकार्यमा सङ्कलित जम्मा रकम 4,10,552 पठाउनु भएकोमा इन्द्रणी व्यवस्थापनको लागि 25,000 र नेपाल स्नेहकाको लागि 50,000 बाँकी 3,35,572 विभिन्न पीडितको लागि भन्नुभएको छ। सुभद्रा पौडेल मार्फत अमेरिकामा रहेको भजन मण्डलीबाट जम्मा 79,195 प्राप्त भएकोमा इन्द्रणीको लागि 10,000 नेपाल स्नेहकाको लागि 15,000 सुभद्रा पौडेलको लागि 13,095 पार्वती रिजाललाई 10,000 त्यसै गरी सम्प्रिया खड्कालाई 1,100 उमेश पुनलाई 5,000 विक्रम सुनारको लागि 5,000 लक्ष्मी खड्का उहाँको लागि 5,000 भविलाल चपाईँको लागि 5,000 सङ्गीता अधिकारीको लागि 5,000 चन्द्रकुमार तामाङको लागि 5,000 नन्दकिशोर यादवको लागि 5,000 सुकुमाया दर्जीको लागि 5,000 सृष्टि आलीको लागि 5,000 भन्नुभएको छ। हेर्नुहोस् त यति धेरै मान्छेलाई एउटै मान्छेले एकचोटि पठाउनुहुन्छ दिन पनि कति गाह्रो छ सबैको लिस्टमा नाम पढ्नै पर्ने। धेरै धन्यवाद छ दाताहरूलाई जोरदार। मित्र खड्कालाई मिन खड्का भनिदिनु भएको छ सुभद्राले अस्ति पढ्दाखेरि यो पनि सच्याउँछु उहाँलाई जोरदार ताली। मणिराज गुरुङ युकेबाट 15,000 पठाउनु भएकोमा स्नेहकाको लागि 12,000 र बाँकी 3,000 इन्द्रणीको लागि। निरु खड्काको समय जङ्गलमा एकान्त कुना ललितपुर घर भए हाल अमेरिकाको मेरिल्यान्डबाट 2,62,600 मध्ये इन्द्रणीको लागि 30,000 नेपाल स्नेहकाको लागि 30,000 पशुपति गौशालाको लागि 5,000 बाँकी 1,97,000 विभिन्न पीडितहरूलाई। हरि बडाल मार्फत सृजना बडाल मेरिल्यान्ड अमेरिकाबाट 1,27,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रणीको लागि 22,000 रमेश प्रसाईको लागि 20,000 शान्ति राणाको लागि 10,000 देव लामाको लागि 10,000 स्नेहकाको लागि 15,000 हुमा बिकको लागि 10,000 बाँकी पीडितको लागि 40,000 तोसिङ साङ्मो शेर्पा सपरिवारबाट 1,10,000 जसमा स्नेहकाको लागि 20,000 गौशालाको लागि 5,000 कृष्ण कणेलको लागि इन्द्रणीको लागि 15,000 र बाँकी 65,000 पीडितको लागि भन्नुभएको छ जोरदार। नन्दकुमारी गुरुङको नेतृत्वमा साथीभाइ आफन्त इष्टमित्र मिलेर अल्ट्रासाउन्ड युकेबाट पठाउनु भएको 2,25,271 गमरसिंह गुरुङ मार्फत प्राप्त भएकोमा गौशालाको गाईको लागि 5,000 कृष्ण कणेलको लागि 10,000 इन्द्रणीको लागि 30,000 नेपाल स्नेहकाको लागि 30,000 विक्रम सुनारको लागि 20,000 अन्धा अपाङ्गको लागि 30,000 र बाँकी टेक धिताल र दुर्गा धिताल तथा छोराछोरीकोले पितृहरूको सम्झनामा सेन्सिटी ओहायो अमेरिकाबाट कृष्ण प्राजुली मार्फत 36,130 मध्ये स्नेहकाको लागि 10,000 गौशालाको गाईको लागि 5,000 इन्द्रणीको लागि 5,000 बाँकी 14,130 पीडितको लागि भन्नुभएको छ। शोभा गुरुङ हङकङबाट प्राप्त 2,62,650 मध्ये विनयजङ बस्नेतको लागि 88,100 इन्द्रणीको लागि 10,000 नेपाल स्नेहकाको लागि 50,000 र बाँकी 1,14,550 विभिन्न पीडितलाई भन्नुभएको छ जोडदार। कालीगण्डकी महिला समूह हङकङबाट शान्ति थापा फुलमती थापा लगायतले
105,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रेणीको लागि 5,000 स्नेह काकको लागि 25,000 र बाँकी 75,000 प्रीतको लागि भन्नुभएको छ। शेर्पा सङ्घ दक्षिण कोरियाका अध्यक्ष आङ पासाङ शेर्पाले 106,500 मध्ये जीवन टन्डनको लागि 5,000 पाँचजना क्यामराम्यानको लागि 1,000 दरले 5,000 इन्द्रेणी व्यवस्थापनको लागि 11,500 नेपाल स्नेह काकको लागि 10,000 तिलबहादुर कार्कीको लागि 15,000 मन कुमारी राईको मृगौला पीडितको लागि 10,000 भन्नु थियो अब भर्खरै हामीले दियौँ र बाँकी 50,000 पीडितको लागि भन्नुभएको छ उहाँलाई पनि जोडदार छ। मन्जुश्री भाने मलम तमु आमा समूह युके अक्सफोर्ड केन्टबाट मन्जु गुरुङ मार्फत 135,250 जसमा इन्द्रेणीको लागि 15,000 पशुपतिमा रहेको वृद्ध आश्रमको लागि 15,000 नन्दासिंहको लागि 10,000 स्नेह काकको लागि 10,000 स्वयम्भूमा बिरामी भएकी आनीको लागि 15,000 र बाँकी 70,000 पीडितको लागि भन्नुभएको छ जोडदार छ। जम्मा आज हामीले 7,91,674 रुपियाँ हस्तान्तरण गर्नका लागि ल्याएका छौँ नेपाल स्नेह काकको लागि। 2077 एक महिना 26 गते पैसा हस्तान्तरण गरेका थियौँ। ड्रोन स्काटर आमा समूह युके लन्डनबाटको अध्यक्ष कमला कटवालको नेतृत्वमा सम्पूर्ण सदस्यहरू मिलेर सङ्कलित 175,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रेणीको लागि 25,000 नेपाल स्नेह काकको लागि 25,000 बाँकी 125,000 विभिन्न प्रीतलाई भन्नुभएको थियो। मिति 2077 एक महिना 9 गते लक्ष्मण गुरुङ र दुर्गामाई गुरुङ सङ्खुवा सभा हाल युके अहिले महादेव स्थानबाट 1,00,000 मध्ये 25,000 इब्राज थापाको लागि र 25,000 नेपाल स्नेह काकको लागि भन्नुभएको थियो र 50,000 पीडितको लागि। लकडाउनमा जम्मा 955,674 हामीले नेपाल स्नेह काकलाई हामीले दिँदै रहेछौँ। एकचोटि हामीले 164,000 लगेर गएको थियौँ, फेरि बिचमा गयौँ हामी 2,54,000 लिएर गयौँ, 2,54,000 लिएर गयौँ र 2075 9 महिना 30 गतेदेखि 2077 एक महिना 26 गतेसम्म हामीले 23,00,000 बढी रुपियाँ नेपाल स्नेह काकलाई यहाँबाट हस्तान्तरण गरेका छौँ। आज 791,674 रुपियाँ हामी नेपाल स्नेह काकलाई दिँदैछौँ। आशा राईजीको पैसाको लिस्टमा माइकको गडबडी परेछ। सेवा नमस्कार, हामी नेपाली जहाँ रहे पनि नेपालको माया बिछट्टे हुँदो रहेछ र यसै गरी नै इन्द्रेणीको छत्र छायामा परिरहेछौँ। इन्द्रेणी लोकदोरी क्लबका संयोजक श्री कृष्ण कणेलज्यू, सम्पूर्ण इन्द्रेणी टिमका कलाकारहरूज्यू, साथमा सबै इन्द्रेणी क्लबमा आबद्ध इन्द्रेणीमा आबद्ध सम्पूर्ण हार्दिक आभार साथै अभिवादन। बेलायतको कोबोकिङ सेवा समाजकी अध्यक्ष श्रीमती आशा राई लगायत सम्पूर्ण कार्य टिम समितिको टिमको तर्फबाट हजुर इन्द्रेणीले गर्दै आएको र हाल संसारभरि विश्वव्यापी COVID-19 लकडाउनको विषम परिस्थितिमा पनि कतै रोगले र भोगले तडपिरहेका मानिस जोखिममा रहेका लागि हाम्रो देशको विषम परिस्थितिमा नेपाल आमाको सन्तानको लागि दिनरात नभनी भोकालाई भोजन, रोगीलाई दबाई, सङ्कटमा परेका पीडितलाई उद्धार गर्दै हरेक कष्ट सहेर खटिरहेको देख्दा हामीहरूलाई पनि सोही COVID-19 क्रिटिकल परिस्थितिमा सङ्घर्ष गर्दै बहिनी सानो सहयोगले मद्दत गोस् भन्ने उद्देश्यले अध्यक्ष श्रीमती आशा राई ज्यूको समय जगत्तमा बोकिङ नेपाली समाजको पहलमा केही राहतको लागि आर्थिक सहयोग सङ्कलन गरी जम्मा र 549,000 जम्मा गरी पठाएका छौँ। सो रकम उही कुन क्षेत्रमा धेरै समस्या लकडाउन पीडामा परेका गरिब दुखी र बुढाबुढी अपाङ्ग साह्रै खान साह्रै दुःखमा परेकालाई दलित दृष्टिविहीन अनाथ रोगीहरूलाई साथै व्यवहारिसे लासहरूलाई पनि व्यवस्थापन गर्न केही रकम सहयोग इन्द्रेणीको टिम मार्फत हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण रकम कहाँ कहाँ दिने पनि खुलाइएको जानकारी सहित हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। साथै बेलायतबाट पठाइएको सहयोग रकम नेपालमा श्री देवी कणेलज्यूले धेरै कष्ट गरेर इन्द्रेणी क्लबलाई हस्तान्तरण गरिदिनु भएकोमा यहाँलाई पनि बोकिङ नेपाली सेवा समाज टिम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी सहयोगी दाताहरूको नामावली यस प्रकार कष्ट गरी पढिदिनु होला भनी विनम्र अनुरोध गर्दछु भन्नुभएको छ। सहयोगी श्रीमती आशा राई बोकिङ 111 पाउन्ड, श्रीमती अनिता गुरुङ बोकिङ 111 पाउन्ड, पूर्ण पुन बोकिङ 111 पाउन्ड, विनोद किरण राई बोकिङ 111 पाउन्ड, सृजन गुरुङ बोकिङ 51 पाउन्ड, एक्जुकेटिव मेम्बर पवित्र राई बोकिङ 105 पाउन्ड, दिनेश अरियाल बोकिङ 111 पाउन्ड, पवित्र थापा बोकिङ 101 पाउन्ड, सविता गुरुङ बोकिङ 101 पाउन्ड, सुनिता गुरुङ बोकिङ 51 पाउन्ड, शिव प्लस उमा कणेल बोकिङ 51 पाउन्ड, सुनु दगामी बोकिङ 51 पाउन्ड, माया खत्री बोकिङ 51 पाउन्ड, समिता गुरुङ बोकिङ 51 पाउन्ड, रिमा गौचन बोकिङ 55 पाउन्ड, एलबिजी गपिता गुरुङ बोकिङ 51 पाउन्ड, भूमा खत्री बोकिङ 51 पाउन्ड, पद्मा गुरुङ बोकिङ 51 पाउन्ड, दिलु लिम्बु बोकिङ 51 पाउन्ड,
कविता लिम्बू बोकिङ 51 पाउन्ड, विपना लिम्बू बोकिङ 51 पाउन्ड, जानकी लेप्चा बोकिङ 51 पाउन्ड, चन्द्र लामा बोकिङ 55 पाउन्ड, बम लिम्बू बोकिङ 51 पाउन्ड, सरु राई बोकिङ 31 पाउन्ड, ध्रुव कणेल बोकिङ 20 पाउन्ड, आजीवन सदस्य मेम्बर हुनुहुँदो रहेछ उहाँ, ज्ञानकाजी गुरुङ बोकिङ 51 पाउन्ड, सुदेश गौचन बोकिङ 55 पाउन्ड, लक्ष्मी शेरचन बोकिङ 65 पाउन्ड, भगिसरा पुन बोकिङ 115 पाउन्ड, सीता पुन बोकिङ 51 पाउन्ड, माया पुन बोकिङ 51 पाउन्ड, टिका पुन बोकिङ 25 पाउन्ड, जोसना पुन बोकिङ 51 पाउन्ड, बोम माया गर्बुजा इजली 105 पाउन्ड, मनोज पूजा बोकिङ 101 पाउन्ड, गुमन सिंह पुन लन्डन 101 पाउन्ड, बेलबहादुर पूर्जा पोखरा न्यु रोड 105 पाउन्ड, कोकमाया गुरुङ बार्कनेल 51 पाउन्ड, डम्बर बिक कल्पना बिक बोकिङ 51 पाउन्ड, डाक्टर प्रमोद कोही लन्डन 21 पाउन्ड, फुलमाया तामाङ बोकिङ 70 पाउन्ड, नैना गुरुङ बोकिङ 31 पाउन्ड, मिन काजी गुरुङ बोकिङ 51 पाउन्ड, दम्बर गुरुङ बोकिङ 25 पाउन्ड, भीमकुमारी राई बोकिङ 31 पाउन्ड, कुसुमा गुरुङ बोकिङ 31 पाउन्ड, कृष्णमाय गुरुङ 20 पाउन्ड, राज गुरुङ बोकिङ 31 पाउन्ड, भीम गुरुङ 31 पाउन्ड, कुमार गुरुङ 20 पाउन्ड, तारा रेग्मी 25 पाउन्ड, निर्मला गुरुङ 25 पाउन्ड, साधना थाम्सुहाङ 51 पाउन्ड, मुना राई 55 पाउन्ड, सारा राई 51 पाउन्ड, निला राई चेर्ची 25 पाउन्ड, सृजन राई 31 पाउन्ड, धर्मगुरु बिलिङ लन्डन 31 पाउन्ड, एम कुमारी गुरुङ अल्ट्रासर्ट 51 पाउन्ड, सिरु शेरचन बोकिङ 35 पाउन्ड, कालीमाया थापा बोकिङ 35 पाउन्ड, तारा देवी बोकिङ 60 पाउन्ड, राधा मगर 31 पाउन्ड, हिन्दू कला 31 पाउन्ड, पवित्रा सिंह बोकिङ 21 पाउन्ड, लक्ष्मी गुरुङ बोकिङ 21 पाउन्ड, देवी बहादुर लिम्बू बोकिङ 35 पाउन्ड, सुलिल खड्का भाइस एनआरएनए बोकिङ 51 पाउन्ड, जम्मा राहत सहयोगदाताहरू 69 जना हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई कोटी कोटी धन्यवाद टक्राउँदै सहयोग रकम हस्तान्तरण गरिँदैछ। जम्मा 5,49,000, यसमध्येबाट छुट्याइने रकम पशुपतिको गाईको लागि 11,000, इन्द्रेणी क्लबलाई 51,000, स्नेह कागको लागि 1,11,000, व्यवहारी सेलासको लागि 51,000, अनाथ अपाङ्ग आश्रम कोभिड-19 परेको भोको दुखी गरिब र बाँकी रकम दिनुहुन संयोजक, बाँकी रकम जति हुन्छ त्यो संयोजक कृष्ण कणेलज्यूले मिलाएर दिनुहुनको लागि कोटी कोटी धन्यवाद। सेवा नमस्कार बोकिङ नेपाली समाज परिवार भन्नुभएको छ, जोरदार छ। झन्डै 8,00,000 रुपियाँ, 7,91,675 रुपियाँ नेपाल स्नेह काखलाई। हेर्नुहोस् त एकमुष्ट यति पैसाहरू हामी दिन पाउँदा पनि खुसी हुन्छ। धेरै धन्यवाद छ मेरो प्यारी बहिनी, उसको नाकामा पनि त्यही छ, आँखामा पनि त्यही छ, कानामा मुखमा पनि त्यही छ। दुखी गरिब अशक्तहरूलाई कसरी सेवा गर्ने, कसरी खुसी बनाउने, 24 घन्टा हर पल आफ्नो जवानी र जिन्दगी पीडितहरूको लागि खर्चेकोमा म मेरो प्यारी बहिनीलाई मनैदेखि हृदयदेखि सम्मान गर्दछु। मलाई लाग्छ इन्द्रणीमा नेपाल स्नेह काख स्थायी भइसकेको छ। जसले पनि पैसा पठाउँदा नेपाल स्नेह काखको लागि अनि हाम्रा इन्द्रणीका कलाकारको लागि ट्याक्क टुक्क भन्नुहुन्छ। यसचोटि भने मलाई नै स्वयं कृष्ण कणेललाई भनेर पठाउनु भएछ। यो लकडाउनभरि 1,67,000 जति पठाउनु भएछ। मलाई लाग्छ यति बिरामी मान्छे कोही यो संसारमा खटेर काम गर्दैन, तर मैले सबैलाई त्यागेँ, मलाई यही कुराले अझ ऊर्जा दिएको छ। धेरै धन्यवाद छ। हामीले सबैलाई सघाउन नसके पनि जतिलाई सघाएका छौँ साँच्चै सघाउने जतिलाई धेरै धेरै धन्यवाद छ। अनिलजी हामीलाई के जुन रुकुम घटना भयो नि, त्यहाँ रुकुम घटनामा ज्यान गुमाउने युवा कि श्रीमती शर्मिला सुनार बहिनीको परिवारमा नि यहाँ पैसा आछ। इन्द्रणीबाट म बोलेको, तपाईँलाई तपाईँको नाममा पैसा पठाइदिया छ होइन, त्यो पैसालाई अरू टक्क दिनु होला है, हामी ढिला भयो। भोलि पर्सि भोलि पर्सि रुकुम घटनाका सबैलाई हामी दिएर आउँदिन आउँछौँ होइन। चन्द्रदेव घम्बोले बिक र मायादेवी घम्बोले बिक स्याङ्जा हाल युकेबाट 1,20,301 रुपियाँ पठाउनु भएको थियो। 15,301 इन्द्रणीको लागि राखेर 1,05,000 रुकुम घटनामा ज्यान गुमाएका शर्मिला सुनारकी सानी छोरीको लागि दिनुहोला भन्नुभएको थियो होइन। यो पैसा नि तपाईँलाई खाता नम्बर 022-1,63,65,72,5,01 मुक्तिनाथ विकास बैङ्क अनिल सुन चौरी सुनार रुकुम बैङ्क मार्फत पठाएका छौँ। तपाईँले लर दिनुहुन्छ नि, एकदम दिनु होला नि भोलि है। ल धन्यवाद, त्यहाँबाट मलाई फोन पनि गर्नु होला। हस् धन्यवाद छ दर्शक। यसरी हामीले यो पैसा पठाइदिएका छौँ। हामी जान सकेनौँ, हामी किनभने धेरै टाढा त्यो गाउँमा अस्ति
बर्खाको बाटो नजाने भए हुँदा, तर गएन भन्दा सबै जानुभएको छ, म त्यो पनि ढाँड्दिनँ। म सातै प्रदेशमा राहत वितरण गर्दै जाने क्रममा छै परिवारको लागि इन्द्रणी जाँदा विशेष सहयोग लिएर जाने योजना बनाएको छ। धन्यवाद बहिनी। हजुर, थ्याङ्क यू सो मच। इन्द्रणी परिवार त भइसक्यो। मलाई कृष्ण दाईले त्यो पढ्दाखेरि जहिले पनि लाग्छ कि पानी बिचमा खाइदिनु भयो हुन्थ्यो, किनभने त्यो स्वर सुकिरहेको हुन्छ होइन, कति गाह्रो भइरहेको हुन्छ। थ्याङ्क यू सो मच इन्द्रणी परिवारलाई नै, यसले उन्नति प्रगति गर्दै जाओस्। र यो समाति राख्दा अभावमा बरु मुस्कुराउन सकेका थिएँ होइन, त्यो बच्चाहरूलाई च्यापेर त्यो अभावमा उनीहरूलाई ठिक छ, मैले राम्रो हरियो तरकारी खान नसके पनि जाउलो खाएर चाहिँ हाँस्न सकेका थिएँ। तर यो पैसा लिँदा कस्तो रुनु मन लाग्यो कि मलाई। यति धेरै सेवा गरिदिएछ छ नेपाली स्नेहकाकलाई, सबैले प्रेम गरिदिएछ छ, र 70 बाँच्न बाँच्छन्, त्यो मध्ये पनि मल्टिपल अब्युज भएको। मैले अस्ति एकदम अभाव भएर मैले कहिले पनि इन्द्रेणीलाई फोनै गरेको थिइनँ। कति दाताहरूले चाहिँ नेपाल होइन नेपाली स्नेहकाको पैसा चाहिँ पठाइदिएको छु नि, दादा आफैले फोन गर्छिन्छ भनेर मैले कुरिरह हुन्छु कि म कहिले पनि इन्द्रेणीलाई फोनै गर्दिनँ। यस्तो भयो कि उसलाई पत्थरी भएछ होइन, अनि फोक्सोमा पनि इन्फेक्सन, कलेजोमा पनि इन्फेक्सन, त्यसमाथि मल्टिपल अब्युज, ऊ बाँचेछ भन्ने नै थिएन। एज अ नारी भएको कारणले झन् गाह्रो हुँदो रहेछ त्यो हेर्नलाई। बल्ल जम्मा 15 केटी आमा म बाँच्छु त भनेर भन्यो कि, उसको उपचार गर्नलाई पैसै थिएन, अनि दादा के गर्न सकिन्छ भनेर भन्छ, बिरामीलाई यहाँ ल्याउन सक्ने स्थिति पनि भएन। अहिले एकैछिनमा भेन्टिलेटरमा राख्ने भन्छ, एकैछिनमा निकाल्छ होइन, हो यस्तो स्थिति भइरहेछ, ब्लडै भमिट गरिरहेछ, अनि त्यसमाथि उसको त्यो पित्त थैलीमा स्टोनले यति धेरै कुराले गाँजिएको बिरामी। अनि त्यतिखेर नि मैले मुस्कुराएर नै दाईलाई कल गरिरहेको थिएँ, आज यति धेरै सेवा पाएँ इन्द्रिणी मार्फत, यति धेरै सेवाहरू आएछ, कहाँ सुकेर गयो त्यो, कसको कतिजना बाँच्नु भएको रहेछ त्यो सेवाले होइन, अनि कति कुराहरू चाहिँ साइडमा राख्नुभयो होला यति नेपाली स्नेहकाकलाई सेवा पठाउनको लागि। भयो मेरो बच्चालाई सायद नयाँ लुगा नयाँ खेलौना अथवा म मेरो निडहरूलाई चाहिँ म साइडमा राख्छु भनेर यो नेपाली स्नेहकाकलाई इन्द्रिणी मार्फत कैयौँ भिक्टिमहरूलाई चाहिँ होइन सेवा पठाइसे होला। उहाँहरूलाई सब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू होइसिन्छ र आज नेपाली स्नेहकाको श्री नेहा खडा हुन सकेका छ, र श्री नेहा पोखरेलको अनि नेतृत्वमा चाहिँ 70 बाँच्न सकेका छ। र अर्को एउटा अनुरोध चाहिँ के भने, त्यो बहिनीलाई बचाउन पाए, त्यो छोरीलाई बचाउन पाए, आमा म बाँच्छु र भनेर मलाई कहीँ पनि फोन गर्न आएन। मैले इन्द्रेणीलाई नै सिधा दादा केही गर्न सकिन्छ भनेर कल गरेँ होइन, सबैले गर्नुभयो भने चाहिँ उसको अस्ति अघि भर्खर पर्सेको 2,00,000 कति, त्योसँगै 4,00,000 त उसलाई 5 भयो हस्पिटलबाट घर लाँदै, फेरि 2 ब्लड भमिट गर्छ, फेरि हस्पिटल ल्याउँदै गरेर राखेको, त्यति गाह्रो गरेर उसलाई बचाउनै सक्दिनँ कि भन्ने जस्तो, तर सकिन्छ भनेर भन्यो। त्यसमाथि पनि उसको त्यो ढल्ने बिरामी रहेछ कि, मान्छेलाई चाहिँ कति भने 1-2 चाहिँ त्यो छारे रोगले ढाल्दो रहेछ होइन, उसको चाहिँ 1/2-1 कि उसलाई च्यापिहाल्ने कि, त्यस्तो खालको बिरामी छ। हामी सबै नेपाली मिलेर नेपाल आमाको एउटा बेवारिसे चेलीलाई बचाउन पाए, जीवनमा केही राम्रो काम गरेका छु कि भन्ने भान हुन्थ्यो होला त्यो। आज बोल्न कति गाह्रो भयो कि श्री नेहा, तपाईँले बोल्दाखेरि मेरो मन छुन्छ भन्नुहुन्थ्यो, तर आज मलाई बोल्नै आएन। सबैलाई धेरै धेरै धन्यवाद, इन्द्रिणी परिवारलाई धेरै धेरै धन्यवाद। मैले चस्मा लगाएर आएको छु, मेरो आँखा सुन्या छ, म रातभरि सुत्न पाएको छैन बिरामीले गरेर, त्यसमाथि बच्चा सुताएर हस्पिटल आएँ, हस्पिटल बस्दा बस्दा भाइले फोन गर्नुभयो होइन, यहीँ आएँ, मेरो बच्चालाई मैले अब जाँदाखेरि सुताएर आएको बच्चा मैले सुताएरै भेट्नुपर्छ होला, उनीहरूले मलाई कति मिस गरिरहेछ। धेरै धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू। दर्शकवृन्द, यस्ता अनगिन्ती घटनाहरू इन्द्रिणीमा हुन्छन्। तपाईँलाई म यति भन्छु, एक दिन आउने मान्छेलाई त यहाँ बस्न कति कष्ट हुन्छ, यो कृष्ण कणिल 12 निरन्तर यस्तै छ, कुनै दिन पनि मेरो लागि ब्रेक छैन, कहीँ घन्टा पनि छैन, अरूको सट्टामा कहिले काहीँ केही होला तर मेरो सट्टा भन्ने छैन, मलाई यिनै बहिनीहरूले सट्टा दिन्छन् कि भनेर धेरै ठुलो प्रयास गरेँ, किनभने म मरिहालेँ भने यहाँ इन्द्रिणी नै रहला जस्तो लाग्छ मलाई। त्यस कारण पनि प्रदीप भाइ, कम गाह्रो छैन यो ठाउँमा मान्छेलाई भनिदिनलाई सजिलो छ, त्यो कार्यक्रम कस्तो लाग्यो? आजको कार्यक्रममा आइएमई नेपाल ग्लोबल आइम बैङ्क चन्द्रगिरी हिल्स बोस्टन लोक सुशेली सम्म इन्द्रिणी फुडल्यान्ड नयाँ मानेश्वर रिफ्रेस वाटरका राजु थापालाई जोरदार ताली, ग्रिन सिटी हस्पिटललाई पनि धेरै धन्यवाद।